ला गोरुको सिङ पलाउँछ भन्थ्यो, हाम्रो त प्याजको पनि पलाइसकेको छ है। यो चाहिँ कुनै प्रमोसन होइन, यो चाहिँ हाम्रो अनुभव हो। 1 केजी मासुमा 2 केजी साग। हेलो एभ्रिवान, गुड मर्निङ, नमस्कार अनि सेवा के जति पनि जनाले यो भिडियो हेरिराख्नु भएको छ हजुरहरू सबैजनालाई यो फोनको स्क्रिनबाट नै म स्वागत गर्न चाहन्छु। आजको भिडियोमा 2-3 दिनको ग्याप पछाडि चाहिँ फेरि पनि अर्को नयाँ भिडियो लिएर म उपस्थित भइसकेको छु। अनि अहिले चाहिँ म हाम्रो सुन्दर तोरीको फुल, यो त तोरी होइन, रायो सागको फुल फुलिरहेको पहेँलो बगैँचामा लिएर आएको छु। अनि आजको भिडियो चाहिँ के हुन्छ कसो हुन्छ भनेर थाहा पाउनको लागि चाहिँ हजुरहरूले भिडियो अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। केही कुराहरू त थम्बनेल, टाइटल अनि हाइलाइट हेरेर पनि थाहा पाइसक्नुभयो होला भन्दै अब हामी सँगसँगै भिडियोमा अघि बढौँ है त। पहिलानिर मैले भिडियो स्टार्ट गर्दाखेरि चाहिँ यही बारीमा फर्सीको झ्यालहरू लटरम्म भएका हुन्थे। अब फेरि केही समयपछि त्यस्तै हुनेवाला छ। अहिले चाहिँ यिनीहरू सानो सानै छन्। अनि हाम्रो सानो बारीमा चाहिँ अहिले तोरी रायोको फुलहरू पहिले फुलिरहेका छन्। यो सेतो चाहिँ फेरि मुलाको फुल है, कति राम्रो है। अब चाहिँ म ढिला नगरी काँक्राको बिउ गाड्न गइरहेको छु साथीहरू। कता यतै गाडिदिउँ होला, अलिक मलिलो ठाउँमा नि। ल साथीहरू, मैले काँक्राको बिउलाई पनि गाडिदिइसकेँ। अब अलिक पछाडि उम्रिन्छ कि भन्ने आशाको साथ। अनि आजभोलिको मौसमको कुरा गर्नुपर्दा चाहिँ हाम्रोतिर चाहिँ पानी हल्का हल्का बिहान बेलुका परिरहेको छ। अहिले पनि डुम्म भइरहेको छ, देख्न सक्नुहुन्छ मेरो ब्याकग्राउन्डमा। अनि हजुरहरूकोतिर चाहिँ मौसम के कस्तो छ यसो कमेन्ट मार्फत जानकारी दिनुहोला भन्दै अब चाहिँ अहिलेको लागि चाहिँ यति नै। भरे के हुन्छ कसो हुन्छ म भिडियोमा समेट्ने नै छु है त। यहाँ चाहिँ हाम्रो के को पोर्क मिट 3 लेयर पोर्क साँच्चै नै चट्टसँग राम्रो रहेछ त। लामो समयको अन्तराल पछाडि चाहिँ हाम्रो घरमा सुँगुरको मासु पाक्दैछ साथीहरू। डेन्जर गोर्खे खुकुरी पो त। ला केही छैन साथीहरू, धुने हो धुने। मखमली चोलीमाथि छड्किलायो खाने कि ल यो चाहिँ हाम्रो बारीको अदुवा हो, अलिक सानो सानै छ। अनि यो चाहिँ धनियाँ। अब यो पनि यसमा नै मिसाउँदा त आम्माम कसले खाइदिने। यो चाहिँ
हाम्रै घरको छेउमा फलेको हरियो धनियाँ मैले काटिसकेको छु। अब एक्सप्लेन गर्न मात्रै आउँछ, यसको बारेमा बोल्नु चाहिँ खासै आउँदैन। यहाँनिर चाहिँ हाम्रो अर्कै खालको चुल्हा छ अहिले चाहिँ। यो चुल्हामा पकाएको भिडियो चाहिँ खासै बनाएको छैन मैले हामीले है। अघि नै यो तेल चाहिँ लगाइसकेको अर्कै तरकारी पकाउनु भनेर, तर 81 मासु आएको हुनाले हामीले चाहिँ यो तेललाई राखेर अब चाहिँ धोएको मासु पकाउन आँट्दैछौँ है त। गोरुको सिङ पलाउँछ भन्थ्यो, हाम्रो त प्याजको पनि पलाइसकेको छ है। ठिक नदेखाउनु न हौ, नदेखाउनु यो त के हुन्छ नजिक ल्याउनु त कतिको कुकमेन बनिँदो रहेछ त्यो भन्नाले कस्तो काट्नु जान्छ कि जान्दैन। ए म त खतरा कुकमेन हो नि, फेरि मान्छेले नचिनेको मात्र हो कि। होइन त नि, हाम्रो चाहिँ खेतमा फलेको कालो दाल चाहिँ यहाँ पाकेर हल्का कुन कलर ब्राउन कलर भएको छ है। त यो चाहिँ कालो दाल है, डाडु कालो कालै छ। यो डाडुमा तेल लाएर जानेको हो नि त, त्यही भएर साथीहरू हामीसँग चाहिँ सुँगुरको मासु मात्र नभएर बारीको हरियो साग पनि छ, रायो साग। रायो साग र सुँगुरको मासुको कम्बिनेसन चाहिँ कति खतरा हुन्छ, खानुहुनेहरूलाई त थाहा नै होला होइन हो। यो चाहिँ हाम्रो अदुवा खोर्सानी जिराको पेस्ट। यसलाई चाहिँ अहिले अन्तिममा लगाइदिनुपर्छ, यसले चाहिँ तरकारीमा अझ धेरै स्वादिष्ट स्वाद थप्छ। अनि किन लाग्यो त्यो सग्गाको? गरम देखेको थियो कि अघि, ए छैन त रहेछ। त्यो चुलोमा चाहिँ घुम्ने जताबाट पनि पकाउन सकिन्छ, त्यही भएर एकदम सजिलो छ। जता मन लाग्यो त्यतै बोकेर लैजान पनि सकिन्छ। यो चाहिँ कुनै प्रमोसन होइन, यो चाहिँ हाम्रो अनुभव हो होइन। यो यो कुनै स्पोन्सर होइन भने चाहिँ
चाहिँ आफ्नै लगानीमा किनेर ल्याएको हो। टमाटरको अभाव भयो साथीहरू। टमाटरको डल्ला चाहिँ कम भयो है। एकचोटि छोपौँ त्यस पछाडि साग लगाइदिउँ ल। हाम्रो पाक्नु आँटिसक्यो आज चाहिँ। भोक लागिसक्यो। भोकले पेट क्वेक क्वेक कराइसक्यो तर पनि केही छैन। केही पाउन केही गुमाउनु पर्छ। हाम्रै गाउँघरतिरको अर्ग्यानिक सुँगुर हो नि त यो। त्यही भएर चाहिँ अलिक पर्खिँदा यो मासु आउन चाहिँ ढिलो भएको कारणले आज खाना खानै ढिलो भइसकेको छ साथीहरू। खाना चाहिँ यसरी सक्यो लाग्दैन। घडी देखाएको फेरि घडी खतरा छ नि। यो त ब्लग भन्दा नि कुकिङ भिडियो भन्न सक्छ कि ब्लग नै भन्न सक्छ यस्तो भिडियोलाई। खै मिक्समा हाइब्रिड भिडियो है। पकाउने ढङ्ग त त्यति राम्रो छैन, त्यही पनि यसो आफ्नै तरिकाले पकाइदिएर भनेको। बल्ल भयो। अब चाहिँ हाम्रो च्वासेको मासु पाक्न आँटिसकेको छ। त्यो सक्ने बेलामा चाहिँ अब हल्का माथिबाट राखेको पाक लगाइदिनुपर्छ। अनि त डेन्जर हुन्छ। 2 वाला भात त सकिहाल्छ नि। कति लगाइदिनु नि सबै। आधी केजी 1 केजी मासुमा 2 केजी साग। यो त राम्रो छ। त्यो मासु पनि खानु हुँदैन। अब हेर्नु है भरे यो घटेर यति हुन्छ तर हेर्दा मात्रै 2 केजी देखिन्छ कि अन्तिममा ओइलेपछि त थोरै नै हुन्छ। मासुसँग टक्क मिल्ने भएको हुन्छ। आज चाहिँ अलिक टमाटरको अभावले गर्दा त्यस्तो खतरा चाहिँ देखिँदैन होला है। सुँगुरको मासु देखिन थाल्यो है सागबाट अब चाहिँ बल्ल बल्ल। तर त्यत्रो धेरै मासु लबर पनि होइन हो नि। सुँगुरको मासु पकाएको साग पकाएको भनेर सुँगुरको मासु पकाएको है। मर मसला चाहिँ तर खासमा अन्तिममा लाउने हो नि। अब यो सागहरू सबै भएको छ कि हामीले खाने होइन। फेरि साग लगाए पछाडि चाहिँ छोप्न हुँदैन अरे कि, त्यही भएर चाहिँ यत्तिकै पाक्न लाग्नुपर्छ। म त पर्खेको पर्खेछु भइसक्यो त हो। यो ढिलो भएको बेला, हतारको बेला अनि छिट्टो पाकोस् भन्ने बेला चाहिँ आगो पनि बल्दैन अनि ढिलो न ढिलो पाकेको जस्तो लाग्छ है मलाई त। आउँदैन र भित्र चुलो त नि खतरा रहेछ नि त नि अलग्गै दाउरै जाँदैन बस्नु
म त भयो न किन मन पर्ने सुँगुरको मासु रहेछ सेतो खान्थेन है अहिले कस्तो मिल्यो सेतो खान्थेन है ज्यादै खान्छ ए नभए कालो कालो दिन्छ भयो निकाइदेऊ न ओल्पन्डु जा गएर नि मन्डु यता फर्किन्छ खान्थेन कार्टुन चिप्लोले होइन खेरो मात्रै चिप्लो बढी खानु मान्दैन म त भयो यत्रो त न यत्रो त आउने बित्तिकै खानु त नि खाऊ न लु भोक लाग्यो साथी के खान्छ ल आउने बित्तिकै बचाउ न खाऊ न थोरै माम खान्छ उसलाई हो कसैले माथि के हो ज्ञानी के नलाई तिमी त किन बैसाखी नराले रात म त साग मात्रै खान्छु ल है ल है ल है ल ल साग एक ठाउँ पर्छ दमित आज के गर्नु हुन्छ बालमा बोक्नु जानु कि बलुवा खै कस्तो बनाउँछ त्यो गर्दा पनि हुन्छ नि पिपो टेक्दिनु खाने भए नि कमाउनु तल खेतमा नि पाहाड फेदमा त्यसो भन्थ्यो कहिले लिने हेर्न चुनावमा त्यसो बिदा हुन्छ गर्नु पनि हुन्छ कि नि त्यतिखेर बनाउनु उनीहरूलाई पनि हुने बिदा त हुन्छ तर अब म ट्युसन कुदिँदा दिउँसै भइहाल्छ